केन्द्रको अन्तर्घातका कारण स्थानीय निर्वाचनमा हार बेहोर्नु परेको एमाले अध्यक्ष ओलीको भनाई। सङ्घ र प्रदेश चुनावमा केन्द्रित हुन नेता कार्यकर्तालाई नेपाली कङ्ग्रेसको आग्रह। स्थानीय तहको निर्वाचनमा 6वटा पालिकाको नतिजा आउन बाँकी। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह र सुनिता डङ्गोलको जित सुनिश्चित। संरचनागत सुधार गर्ने लक्ष्यसहित सरकारले ल्याएको नीति तथा कार्यक्रममा पक्ष विपक्षमा बहस। आर्थिक सङ्कटलाई सम्बोधन गर्न प्रभावकारी कार्यान्वयन गर्नुपर्ने निजी क्षेत्र र विज्ञहरूको सुझाव। अर्को साताबाट चिनी निर्यातमा रोक लगाउने भारत सरकारको निर्णय। र एसियन कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय फुटबल टोलीले कतारमा 2 मैत्रीपूर्ण म्याच खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी इन्द्र लक्ष्मी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रै अन्तर्घातका कारण स्थानीय तह निर्वाचनमा हार बेहोर्नु परेको बताउनु भएको छ। निर्वाचनमा दोस्रो स्थानमा खुम्चिएकोमा नेतृत्वले जिम्मेवारी लिनुपर्ने आवाज पार्टीभित्र उठिरहेका बेला अध्यक्ष ओलीले पार्टी विभाजनले नभई निर्वाचनमा अन्तर्घातका कारण क्षति पुगेको बताउनु भएको हो। संसदीय दलको आजको बैठकमा बोल्दै ओलीले कम पालिका जित्नुलाई हार मान्न नहुने दावी समेत गर्नुभएको थियो। ओलीको भनाई उद्धृत गर्दै एक सांसदले भने, कांग्रेस माओवादी र राप्रपामा भन्दा पनि हाम्रो पार्टीमा बढी अन्तर्घात भयो, यो गम्भीर विषय हो। ओलीले 5 दलीय गठबन्धन र विदेशी शक्ति मिल्दा एमालेलाई क्षति पुगेको दावी समेत गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले स्थानीय तह निर्वाचनको सफलतासँगै पार्टीका नेता कार्यकर्तालाई सङ्घ र प्रदेश चुनावमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। विगतको तुलनामा बढी पालिकासँगै कङ्ग्रेसको लोकप्रियता बढेको महामन्त्री थापाको भनाइ छ। भक्तपुरमा आज आयोजित कार्यक्रममा बोल्दै थापाले स्थानीय निर्वाचनमा पार्टीको लोकप्रिय मत बढेको दावी गर्नुभएको हो। नेपाली कांग्रेस पार्टीले करिब 2049 सालको जस्तो अभूतपूर्व यो पटकको स्थानीय निर्वाचनमा सफलता प्राप्त गरेको छ। हामीले कति सिट संख्या प्राप्त गर्यौं भन्ने मात्र होइन, हाम्रो लोकप्रिय मत भनेर जसलाई हामी भन्छौं, नेपाली कांग्रेसलाई मतदान गर्ने मतदाताको संख्यै बढेको छ। नेपाली कांग्रेसले को लोकप्रियता बढेको छ। यो निर्वाचनबाट त्यो कुरा प्रमाणित भएको छ। यो चरण सकियो। अब हामीले आम चुनावको तयारी गर्नुपर्ने छ, प्रदेशको चुनावको तयारी गर्नुपर्ने छ। मंसिर वा फागुनमा हामीले चुनाव सरकारले केही दिनमा निर्णय गर्ला। स्थानीय चुनाव सकिएकाले अब मुलुकलाई अर्को निर्वाचनमा अघि बढाउने जिम्मेवारी पार्टीको नेतृत्वमा आएको थापाको भनाइ थियो। उहाँले अब विपक्षी दलको आलोचना गर्न आवश्यक नभएको तर्क समेत गर्नुभयो। अब हाम्रो जिम्मेवारी प्रश्न गर्ने होइन, हाम्रो जिम्मेवारी आलोचना गर्ने पनि होइन। सकियो। अब नेकपा एमालेको बारेमा पनि कुरा गर्नु पर्दैन। अब पूर्व प्रधानमन्त्री ओलीजीका बारेमा पनि चर्चा गर्नु पर्दैन। सकियो। अब त्यो अब हामीले हाम्रो बारेमा कुरा गर्ने हो। अब हामीले यो अस्तिसम्म पर्थ्यो, अब त्यो चरण सक्यो। अब नयाँ चरण, नयाँ अध्याय प्रारम्भ भयो। अब हामीले जिम्मा लिनुपर्छ। हिजो जिम्मा लिएको नेकपा एमाले जिम्मा पूरा गर्न सकेन भनिरहँदै गर्दा अब त जिम्मा हामीले पाएका छौँ। अब सङ्घको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ, प्रदेशको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित भएको छ। साँझ 6 बजेसम्म प्राप्त विवरण अनुसार स्वतन्त्र उम्मेद्वार शाहले 20,670 मत अन्तर कायम गर्नुभएको छ। शाहले 56,148 मत प्राप्त गर्दा कांग्रेसकी सृजना श्रेष्ठले 35,478 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 34,854 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी सुनिता डङ्गोलको पनि जित सुनिश्चित भइसकेको छ। डङ्गोलले 62,878 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 21,514 मत आएको छ। महानगरमा झण्डै 15,000 मत गन्न बाँकी रहेको बताइएको छ। यसैबीच काठमाडौँ सहित अब 6वटा पालिकाको अन्तिम नतिजा आउन बाँकी भएको छ। उदयपुरको त्रियुगा, रौतहटको गरुडा र फतुवा विजयपुर नगरपालिकामा अझै मतगणना भइरहेको छ। त्यस्तै रूपन्देहीको तिलोत्तमा नगरपालिकाको नतिजा आउन बाँकी छ। बाजुराको बुढीगंगा नगरपालिकामा मतगणना सुरु हुन सकेको छैन। कांग्रेस र एमाले बीच मतगणनाको विषयलाई लिएर विवाद भएपछि त्यसबारे निर्वाचन आयोगले निर्णय गर्न बाँकी छ। यसैबीच दाङको तुलसीपुर उपमहानगरपालिकाको प्रमुखमा एमालेका टीकाराम खड्का 3,691 मत अन्तरले विजयी हुनुभएको छ। खड्काले 31,408 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका गेहेन्द्र गिरीले 27,717 मत प्राप्त गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। त्यस्तै उपप्रमुखमा एमालेकी स्यानी चौधरी 9,532 मत सहित
मतान्तर साथ विजयी हुनुभएको छ। चौधरीले 30,597 मत प्राप्त गर्नुभएको हो। उहाँका निकटतम प्रतिस्पर्धी गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका जोगबहादुर राणाले 21,065 मत प्राप्त गर्नुभएको छ। त्यस्तै कपिलवस्तुको महाराजगञ्ज नगरपालिकाको मेयरमा नेपाली कङ्ग्रेसका उम्मेद्वार अब्दुल कलाम मुसलमान 10,200 मत ल्याई विजयी हुनुभएको हाम्रा सहकर्मीले जनाएका छन्। उपमेयरमा नेपाली कङ्ग्रेसकी उम्मेद्वार रीता कुमारी कुर्मी 11,167 मतसहित विजयी हुनुभएको छ। उदयपुरको कटारी नगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेस र उपप्रमुखमा एमाले विजयी भएका छन्। प्रमुख पदमा नेपाली कङ्ग्रेसका राजेश चन्द्र श्रेष्ठले 6,417 मतसहित जित हासिल गर्नुभएको हो। त्यस्तै उपप्रमुखमा एमालेकी गीता खड्काले 6,413 मत ल्याउनु भएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। अर्थतन्त्रमा संरचनागत सुधार गर्ने मुख्य लक्ष्यसहित सरकारले वार्षिक नीति तथा कार्यक्रम ल्याएपछि यसको पक्ष विपक्षमा बहस भइरहेका छन्। नीति तथा कार्यक्रम मार्फत कृषि र औद्योगिक क्षेत्रको विस्तार गर्दै मुलुकलाई आत्मनिर्भर बनाउने लक्ष्य छ। वार्षिक नीति तथा कार्यक्रमलाई आधार मानेर आगामी जेठ 15 गते संघीय सरकारले पूर्ण बजेट ल्याउँदैछ। प्रतिपक्ष बाहेक निजी क्षेत्र, आर्थिक क्षेत्रका जानकार लगायत सरकारवालाले सरकारको नीति तथा कार्यक्रम सकारात्मक मानेका छन्। तर नीतिगत स्थायित्व हासिल गर्न र वर्तमान आर्थिक संकटलाई सम्बोधन गर्न प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा उनीहरूको जोड छ। संरचनागत सुधारलाई प्राथमिकतामा राखेर सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। विदेशी विनिमय सञ्चितमा चाप, उच्च व्यापार घाटा, मूल्य वृद्धि, घट्दो रेमिट्यान्स र नेपाली मुद्राको अवमूल्यनले मुलुकको आर्थिक अवस्था जोखिमपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। यस्तोमा सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि दशकको शुभारम्भ गर्दै आत्मनिर्भर बन्ने लक्ष्य अघि सारेको छ। आर्थिक विकासको भन्दा पनि संरचनागत सुधारमा केन्द्रित नीति कार्यक्रमलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ। संरचनागत सुधार सँगै कृषि र औद्योगिक क्षेत्र विस्तारलाई प्राथमिकता दिएकाले आफूहरूमा केही आशा पलाएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा बताउँछन्। रेमिटेन्सलाई औपचारिक क्षेत्रमा लिएर उनलाई कुनै एन्करेजमेन्ट हुनुपर्छ भनेर हामीले भनेका थियौँ, त्यो पनि आएको छ हैन। अर्को कुरा कर्जा प्रवाह सहज बनाउनुको लागि, खास गरेर साना र मझौला औद्योगिक व्यवसायको लागि त्यसमा पनि नीति तथा कार्यक्रममा केही दीर्घकालीन योजनाहरू आउँछ भनेर भनिएको छ। अब हुन त यो थियोरिटिकल छ। नेपालको क्रेडिट रेटिङ गर्ने कुरा आएको छ। अब क्रेडिट रेटिङ भएमा नेपालको निजी क्षेत्रले सिधै विदेशी ब्याङ्कबाट पनि ऋण लिन सक्छ। यसले गर्दाखेरि अहिले जुन तरलताको चाप छ, जुन हाम्रो ब्यालेन्स अफ पेमेन्टको चाप छ, त्यसलाई चाहिँ सर्ट टर्ममा सल्भ पनि गर्न सकिन्छ। यसले पुरै समस्यालाई समाधान गर्छ भनेर त्यो विश्वास नलिए तापनि यसले सुधारको बाटो चाहिँ लिन्छ भनेर हामी विश्वास गर्न सकिन्छ। नीति तथा कार्यक्रम मार्फत उत्पादकत्व वृद्धि, निर्यात प्रवर्धन र आयात विस्थापन, रोजगारी विस्तार र अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने लक्ष्य लिएको छ। योजना आयोगका पूर्व अध्यक्ष मीन बहादुर श्रेष्ठका अनुसार सरकारको नीति तथा कार्यक्रमले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न र दूरगामी लक्ष्य हासिल गर्न जोड दिएको छ। यही नीति तथा कार्यक्रमको आधारमा स्रोतको सुनिश्चितता र खर्च गर्ने क्षमता मध्यनजर गर्दै बजेट ल्याउने हो भने वर्तमान आर्थिक संकट समाधान गर्न सकिने श्रेष्ठको भनाइ छ। बजेटलाई निर्देशन गर्ने गरी यो नीति तथा कार्यक्रम चाहिँ आएको छ। हाम्रो स्रोतको अवस्था के हैन, अनि कतिपय बेलामा हाम्रो बजेट स्रोत भन्दा हुँदै पनि हाम्रो खर्च गर्ने क्षमता नभएको, सेवा प्रवाहको क्षमता नभएको कारणले यी सबै कामहरू गर्न सम्भव होला त भनेर प्रश्न गर्ने ठाउँ छ। तर के भने सकेसम्म सबै कार्यक्रमहरूलाई रकम राखेर त्यही अनुसारको बजेटमा कार्यक्रम डिजाइन गरेर त्यसको सफल कार्यान्वयन भयो भने थोरै स्रोतले पनि धेरै काम गर्न सकिन्छ। त्यसकारण चाहिँ अहिले त्यही स्पिरिटमा बजेट आयो र कार्यान्वयन भयो भने हामीले धेरै आशा गर्न सक्छौं भन्ने लाग्छ। कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकका रूपमा विकास गर्ने, सबल अर्थतन्त्र निर्माणका लागि उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गर्ने, पूर्वाधारमा सरकारी लगानी वृद्धि गर्दै निजी क्षेत्रलाई उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नेपाली वस्तु उत्पादन र उपभोग दशक कार्यान्वयनका लागि कर तथा भन्सार दरमा सहुलियत दिने नीति उद्योग मैत्री भएको नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु
अग्रवालको भनाइ छ। समष्टिगत तरिकाले हेर्ने हो भने नीति र कार्यक्रममा औद्योगिकरणलाई फोकस गरेर काम गर्ने क्लियर तरिकाले डाइरेक्सन आएको छ जस्तो लाग्छ। नीति र कार्यक्रम त आयो, त्यसलाई बजेटमा समावेश गर्ने र त्यसलाई कार्यान्वयन गर्ने अब उतापट्टि हामीहरूले ध्यान दिएर त्यसलाई पोजिटिभ तरिकाले त्यसमा समावेश गरेर म सरकारसँग अनुरोध गर्न चाहन्छु। सरकारले पुँजीगत खर्च बढाउन यसअघिका नीति तथा कार्यक्रम र बजेटमा विभिन्न घोषणा गर्दै आए पनि खर्चको स्थिति भने दयनीय छ। चालु आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी छँदा हालसम्म 33% विकास निर्माणमा खर्च भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजनालाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानून तर्जुमा गरिने सरकारले जनाएको छ। यद्यपि अर्थविद डाक्टर सञ्जय आचार्य भने सरकारले महत्त्वकांक्षी कार्यक्रम ल्याउने गरे पनि कार्यान्वयनको पाटोमा चुक्दा अपेक्षित परिणाम आउन नसकेको बताउँछन्। कार्यक्रमको फेरिस्त चाहिँ देखिन्छ प्रशस्त, तर त्यो सँगै समानान्तर रूपमा आउनुपर्ने नीतिहरूको चाहिँ अभाव छ। त्यसकारणले यो नीति र कार्यक्रम भने पनि कार्यक्रमको एउटा लिस्ट जस्तो देखिन्छ। तर हुन त यो अहिलेको तत्कालको चाहिँ यो सालको मात्रै नीति र कार्यक्रमको कमजोरी त होइन, यो हाम्रो परम्परा नै यस्तै छ। प्रत्येक साल हेर्नुहुन्छ भने अनेक किसिमका कार्यक्रमहरू समावेश गरिएका हुन्छन्, त्यसमा ठोस नीतिहरू हुँदैनन्, कतिपय कार्यान्वयनमा जान्छन्, कतिपय कार्यान्वयन हुँदैनन् र कार्यक्रम बिनै त्यो आर्थिक वर्ष सकिएको हुन्छ र त्यसपछि फेरि तिनी कार्यक्रमहरूलाई अलिकति शब्दहरू फरक पारेर फेरि अर्को सालमा लिएर आइन्छ। यसरी वर्षौंसम्म कतिपय कार्यक्रम घोषणामै सीमित भइरहेको स्थिति पनि। अनौपचारिक अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बनेको घर जग्गा कारोबारलाई व्यवस्थित बनाउने पनि सरकारले बताएको छ। कोरोनापछि थलिएको मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै गर्दा नीति तथा कार्यक्रमले संरचनागत सुधारसँगै दिगो विकासको लक्ष्य निर्धारण गरेको छ। तर यी महत्त्वकांक्षी र आकर्षक नारा विगतका वर्षमा जस्तै घोषणामै सीमित हुने हो कि भन्ने आशंका पनि उत्तिकै छ। नीति तथा कार्यक्रमसँगै अब आगामी 15 गते आउने बजेटमा सबैको ध्यान सोझिएको छ। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पछिल्लो समय नेपालमा थाइरोइडका बिरामीको संख्या बढ्दै गएको विज्ञहरूले बताएका छन्। उनीहरूका अनुसार भाइरल इन्फेक्सन र वातावरणीय प्रदूषणका कारण हुने थाइरोइड बढेको हो। यसै सन्दर्भमा नेपालमा थाइरोइड रोगको अवस्थासँगै यसलाई नियन्त्रण गर्न के गर्नुपर्ला भनी हामीले डाक्टर अंशुमाली जोशीलाई सोधेका छौँ। थाइरोइड रोगीहरूको सङ्ख्या त म हरेक दिन धेरै नै ओपिडीमा हेर्ने गर्छु, बढेको देखिन्छ। अब यस्तो हुनुमा चाहिँ मुख्य कारण थाइरोइडको ब्लड टेस्टहरू चाहिँ अहिले जुन ल्याबमा पनि हुने, सबैले गर्दाखेरि चाहिँ पेसेन्टहरूमा पनि थाइरोइडको टेस्ट गर्नुपर्छ भन्ने उहाँहरू आफै पनि जागरुक भएको हिसाबले चाहिँ थाइरोइडको चाहिँ रोगीको सङ्ख्या चाहिँ अलिक बढेको चाहिँ पक्कै पनि हो। यो बढ्नुको कारण चाहिँ के पाउनु भएको छ डाक्टर साहब यहाँले? टेस्टमा भएको व्यापकता भयो। दोस्रो चाहिँ अब थाइरोइड रोग कस्तो हुन्छ भने तपाईँको कहिले थाइरोइडलाई रुगा लाग्दा भाइरल इन्फेक्सन हुँदा पनि थाइरोइडको हर्मोन अलिक गडबडी भइदिन्छ कि, जुन चाहिँ त्यो आफै पनि ठिक हुने किसिमको हुन्छ। त्यो एक किसिमको थाइरोइड चाहिँ दोस्रो किसिमको चाहिँ जिन्दगी ठिक नहुने टाइपको हुन्छ। त्यो भाइरल इन्फेक्सनले भएको थाइरोइडलाई चाहिँ अब टेस्ट गर्ने बेलामा त्यो देखिहालिन्छ। त्यो चाहिँ औषध नखाए पनि ठिक हुने टाइपको। 10-15 वर्ष अगाडिकोमा चाहिँ यसरी थाइरोइडको टेस्ट चाहिँ यसरी व्यापक रूपमा हुँदैन थियो, महिनामा एकचोटि हुन्थ्यो। त्यस्तो बेला चाहिँ यो आफै ठिक हुने टाइपको रोगहरू परेको रहेछ भने थाइरोइड देखिँदैन थियो। अब अहिले त हरेक दिन टेस्ट हुने हुँदा सबैले गर्ने हुनाले बढेको कारण यो पनि हो एउटा चाहिँ। त्यस्तो अटोइम्युन थाइरोइड भन्छ, इम्युन सिस्टम समय थाइरोइड चाहिँ पहिलेदेखि नै जति थियो अहिले पनि त्यही रेसियोमै छ। अरू भाइरल इन्फेक्सनको थाइरोइडहरू र यो वातावरणीय प्रदूषणले गर्दा हुने थाइरोइड चाहिँ त्यो चाहिँ बढेको पक्कै हो। थाइरोइड भनेको चाहिँ हर्मोन बढी हुने, हर्मोन कम हुने हो होइन? अब यसबाट चाहिँ हुने जोखिमपूर्ण देखिहाल्ने खालको लक्षणहरू चाहिँ के पाउनु भएको छ यहाँले? थाइरोइड नियन्त्रणमा राखेन भने त यसले शरीरको कुनै पनि अङ्गलाई असर गर्छ। शरीरको सम्पूर्ण अङ्गलाई चाहिने हर्मोन हो। हर्मोनको गडबडी हुनासाथ शरीरको कुनै पनि सिस्टमलाई चाहिँ असर गर्छ। त्यो दिमाग होस्, आँखा होस्, या नाक होस्, या घाँटी होस्, या हड्डी होस्, नसा होस्, मुटु होस्, पेट होस्, सम्पूर्ण अङ्गलाई चाहिँ यसले असर गर्न सक्छ। तर यसमा चाहिँ एकदमै लाइफ थ्रेटनिङ भनेको अथवा त्यो ज्यानै जाने किसिमको थाइरोइडहरूमा चाहिँ मुटुलाई समस्या गर्यो भने चाहिँ हुनसक्छ। मुटुमा चाहिँ यो हर्मोन बढी हुँदाखेरि चाहिँ मुटुको चाल धेरै बढी हुने, मुटुले राम्रोसँग काम गर्ने अवस्था नआउने रोगहरू पनि थाइरोइडले गर्दा हुन सक्ने हुनाले त्यो चाहिँ अलिकति खतरा हुन्छ। थाइरोइडबाट जोगिन चाहिँ के गर्नु पर्ला? थाइरोइडको लक्षण चाहिँ कुनै पनि अङ्गलाई हुन सक्ने हुनाले अब कुनै पनि अङ्गको लक्षण आउँदाखेरि थाइरोइडको चाहिँ जाँच गर्नुपर्ने हुन्छ। जस्तै मैले भने जस्तै महिनाको गडबडी पाठेको आफ्नै समस्या हुन सक्ला, थाइरोइड पनि हुनसक्छ। त्यो मुटुको ढोडो भने समस्या, मुटुको आफ्नै समस्याले पनि होला, मुटुको आफ्नै रोगले पनि होला, थाइरोइड पनि हुनसक्छ। त्यो होइन कब्जियत हुने अरू कारणले, पेटको कारणले पनि होला, थाइरोइड पनि हुनसक्छ। कपाल झर्ने, कपालको आफ्नै समस्याले पनि हुनसक्छ, थाइरोइड पनि हुनसक्छ। तर कुनै पनि अङ्गको लक्षणहरू आउँदाखेरि थाइरोइड हुनसक्छ भन्ने कुरा एउटा मनमा चाहिँ राख्नुपर्ने हुन्छ सबैले।
यसैबीच विश्व थाइरोइड दिवसका अवसरमा विभिन्न कार्यक्रम आयोजना गरिएको छ। ललितपुरको जावलखेलमा रहेको अल्का अस्पतालले आज निशुल्क स्वास्थ्य शिविर आयोजना गरेको छ। शिविरबाट 250 भन्दा बढीले सेवा लिएको अस्पताल प्रशासनका प्रमुख भगवान केसीले जानकारी दिनुभयो। नेपाली कांग्रेसका महिला नेताहरूले पछिल्लो समय बढ्दो हिंसा तथा किशोरी बलात्कारका घटनाका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। कांग्रेसको महिला विभाग तथा केन्द्रीय सदस्य एवं महिला सांसदहरूको संयुक्त टोलीले प्रधानमन्त्री शेरबहादुर देउबा र गृहमन्त्री बालकृष्ण खाँडलाई भेटी बलात्कार सम्बन्धी मुद्दामा जाहेरीका लागि तोकिएको हदम्यादको व्यवस्था हटाउन माग गरेको नेता डिला संग्रौलाले बताउनुभयो। भेटमा प्रधानमन्त्री देउबाले भने बलात्कार सम्बन्धी मुद्दाको हदम्यादको विषयमा सरकारले उचित निर्णय गर्ने बताउनु भएको थियो। विवेकशील साझा पार्टीका अध्यक्ष रविन्द्र मिश्रले पदबाट राजीनामा दिनुभएको छ। स्थानीय तह निर्वाचनमा पार्टीको निराशाजनक नतिजा आएका कारण नैतिकताको आधारमा राजीनामा दिएको मिश्रले प्रेस वक्तव्य मार्फत बताउनु भएको छ। विवेकशील साझा पार्टीका तर्फबाट निर्वाचनमा उम्मेद्वार दिएका मध्ये 12 को फेटा गाउँपालिका र 2वटा वडामा मात्र उनीहरूका उम्मेदवारले जित हासिल गरेका थिए। यसैबीच मिश्रले यसअघि कारबाहीमा परेका पार्टीका संयोजक मिलन पाण्डे सहितका नेताको कारबाही फिर्ता गर्न केन्द्रीय सम्पादन समिति र केन्द्रीय समितिलाई आग्रह गर्नुभएको छ। विश्वका विभिन्न मुलुकमा मंकी पक्स संक्रमण देखिन थालेको भन्दै सरकारले सचेत रहन आग्रह गरेको छ। विश्वका 16वटा मुलुकमा मंकी पक्सको संक्रमण पुष्टि भएकोले नेपालमा पनि जनस्वास्थ्यका दृष्टिकोणले चिन्ताको विषय बनेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आज आयोजित प्रेस ब्रिफिङमा मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले मंकी पक्सबाट बच्न स्वास्थ्य मापदण्डका केही उपाय अपनाउनुपर्ने बताउनुभयो। मंकीपक्सको अहिलेसम्म कुनै सुनिश्चित उपचार नभए पनि यस रोगको रोकथाम, नियन्त्रण तथा यसबाट बच्न सुरक्षाका उपायहरू छन्। मंकीपक्सको शंका वा पुष्टि भएको व्यक्तिको प्रत्यक्ष सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई आइसोलेसनमा राख्ने र छालाको घाउ छोप्न लगाउने, संक्रमित व्यक्ति र हेरचाहमा संलग्न व्यक्तिले मास्क लगाउने, घाउसँग प्रत्यक्ष सम्पर्क हुने अवस्थामा पन्जाको प्रयोग गर्ने, नियमित रूपमा साबुन पानीले हात धुने, संक्रमित व्यक्तिले प्रयोग गरेका लुगा, ओछ्यान, भाँडाहरू डिटर्जेन्ट वा साबुनले र तातो पानीले धुने गर्नुपर्ने हुन्छ। संक्रमितको सम्पर्कमा आएको सतह र स्थान निसंक्रमण गर्ने र फोहोरहरूलाई उचित व्यवस्थापन गर्ने जस्ता उपायहरू अपनाउन सकिन्छ। मंकी पक्स कोभिड-19 जस्तो पूर्ण रूपमा नयाँ रोग नरहेको र त्यो स्तरको संक्रामक समेत नहुने मन्त्रालयको भनाइ छ। यसैबीच पछिल्लो समय नेपालमा 5 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप 9 जना संक्रमण मुक्त भएका छन्। मुलुकभरि कोरोना भाइरस संक्रमणको सक्रिय संक्रमितको संख्या 128 रहेको मन्त्रालयले जनाएको छ। एकीकृत समाजवादी पार्टीले पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई 1 साताभित्र सम्पत्ति विवरण सार्वजनिक गर्न निर्देशन दिएको छ। महासचिव बेदुराम भुसालले यही जेठ 17 गतेभित्र निर्वाचित सबै जनप्रतिनिधिले आफ्नो सम्पत्ति विवरण बुझाउनु पर्ने सर्कुलर जारी गर्नु भएको हो। त्यस्तै एकीकृत समाजवादीले जनताको हितलाई केन्द्रबिन्दुमा राखेर काम गर्न र असल जीवनशैली अवलम्बन गर्न जनप्रतिनिधिलाई निर्देशन दिएको छ। विद्यार्थीका लागि पाठ्यपुस्तक छाप्ने जिम्मेवारी पाएको सरकारी निकाय जनक शिक्षा सामग्री केन्द्रका अधिकारीले स्थानीय तह निर्वाचन लगायत कारणले काम गर्न नसकिएको बताएका छन्। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा जनक शिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले स्थानीय तह निर्वाचनका लागि मतपत्र छाप्नुपर्ने भएको र रुस युक्रेन युद्धका कारण किताब छाप्ने कागज पनि नआइपुगेको बताउनु भएको हो। चैतमै आउनुपर्ने कागज अहिले मात्रै आएकाले असार पहिलो सातासम्म छपाइसकिने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब म्याग्दी डायरीको पालो। म्याग्दी डायरीबाट घनश्याम खड्काको नमस्कार। दोस्रो पटक स्थानीय तह निर्वाचन भर्खर सकिएर नवनिर्वाचित जनप्रतिनिधिहरूले धमाधम पदभार गर्न थालेका छन्। संघीयताको कार्यान्वयनसँगै गाउँ सरकार सक्रिय भएपछि पुराना सहरहरूले साख गुमाउने र नयाँ बस्तीमा तीव्र सहरीकरण हुन
थालेको छ। गाउँपालिका केन्द्र रहेका पोखरी बगर मङ्गला गाउँपालिकाको भाबियाचौर रोगाङ गाउँपालिकाको माउफान माले गाउँपालिकाको दरबाङ बजार नयाँ सहरको रूपमा उदाउन थालेका छन्। राजनीतिक तथा प्रशासनिक कार्यालयहरू, बैंक तथा वित्तीय संस्थाहरू खुलेपछि व्यापारिक चहल पहल पनि वात्तै बढेको छ। तीव्र शहरीकरण भइरहेका पालिका मुकामहरूमा परम्परागत ढुङ्गा माटोको घर भत्काएर आरसी भवन बन्न थालेका छन्। वर्षेनी 15-20 वटा नयाँ घर थप्ने क्रम बढ्दो छ। विकास तथा कमर्सियल बैंक थपिए, लघुवित्त तथा बचत ऋण सहकारीहरू थपिएका छन्। मङ्गला गाउँपालिका इकाइ समितिका अध्यक्ष राजु पाण्डेले भन्नुभयो, पालिका मुकाम रहेको बाबियाचौरले स्वरूप र स्वभाव फेरेको छ। सरकारवाला र नियामक निकायले चासो नहुँदा मनसुन सङ्घारमा पनि बेनी संरक्षण गर्न ठेक्का भएको तटबन्धको काम नहुँदा बेनी बजार उच्च जोखिममा परेको छ। कालीगण्डकी कटानले गरेको मुख्य भङ्गालोमा तटबन्धको काम गराउन जिम्मेवार रूपाताल एकीकृत परियोजना असफल भएपछि सदरमुकाम बेनी कालीगण्डकी नदी कटानको उच्च जोखिममा परेको हो। परियोजनाले बेनी संरक्षण गर्न कालीपुल बसपार्क क्षेत्रमा 80 मिटर कङ्क्रिट वाल, उद्योग वाणिज्य सङ्घको पछाडिपट्टि मुख्य खण्डमा 136 मिटर हेभी काउन्टर रिटेनिङ वाल र म्याग्दी खोलातर्फ मङ्गलाघाटमा 70 मिटर कम्पोजिट वाल लगाउन माघ 13 मा ठेक्का सम्झौता गरेको थियो। 15 करोड लागतमा अनुमान गरी ठेक्का गरिएको तटबन्धको काममा काठमाडौँको रौताहा कन्ट्राक्सले 42% न्यून अङ्क कबोल गरी माघ 13 गते 9 करोड 85,17,742 रुपियाँमा ठेक्का लिएको थियो। ठेकेदारले सजिलो खण्डमा काम गरी मुख्य जोखिमयुक्त नदी ठाउँमा तटबन्धको काम गर्न नसक्ने बताएपछि बेनीवासी त्रासित भएका छन्। धौलारी सेन्चुरी पदमार्गको प्रवेशद्वारमा रहेको रौगङ्गा गाउँपालिका 5 मा पर्ने सानो गुजुमुच्च बस्ती झीमा सांस्कृतिक पार्क निर्माण थालिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 17 लाख, रौगङ्गा गाउँपालिका 30 लाख गरी 1 करोड लागतमा झी गाउँमा सांस्कृतिक पार्क निर्माण थालिएको। पार्क बनाउन स्थानीयले चन्दा सङ्कलन गरी 25 लाख रुपियाँमा 6 रोपनी जग्गा खरिद गरेका छन्। म्याग्दी डायरी आजलाई यति नै। घनश्याम खड्कालाई बिदा दिनुहोस्। नमस्कार। म्याग्दी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। भारतले चिनी निर्यातमा रोक लगाएसँगै त्यसको असर नेपालमा पनि पर्ने भएको छ। स्वदेशी उत्पादनले मात्रै चिनीको माग धान्न नसक्ने भएकाले त्यसको असर नेपालमा पनि पर्ने देखिएको हो। नेपालमा वर्षेनी 25 लाख मेट्रिक टन चिनी आवश्यक पर्छ, तर 10,72,468 मेट्रिक टन चिनी मात्रै उत्पादन हुने गरेको छ। राष्ट्रिय उखुबाली अनुसन्धान कार्यक्रमका प्राविधिक अधिकृत अभिषेक श्रेष्ठका अनुसार पछिल्लो समय किसानले भुक्तानी नपाउँदा 57% पुग रहेको छ, तर हालको समयमा नियमित भुक्तानी पाउँदा उखु खेतीको क्षेत्रफल बढ्दै गएको उहाँको भनाइ छ। भारत सरकारले गहुँपछि चिनीमा जुन 1 देखि 5 महिनाका लागि रोक लगाउने निर्णय गरेसँगै त्यसको प्रभाव नेपालमा पनि देखिने आकलन गरिएको हो। शेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले बढेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार 14.37 अङ्कले बढेर 22,231.57 अङ्कमा पुगेको हो। आज 26,94,429 किता शेयर किनबेच हुँदा 1,04,46,26,939 रुपियाँको कारोबार भएको स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतले एक सातापछि चिनी निर्यातमा रोक लगाउने निर्णय गरेको छ। भारत सरकारले जुन 1 देखि लागू हुने गरी अक्टोबर 31 सम्म चिनी निर्यातमा रोक लगाएको भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। उखुको अफ सिजन भएकाले भारतमै चिनीको मूल्य बढ्न थालेपछि नियन्त्रणका लागि भन्दै केही महिना निर्यातमा रोक लगाइएको हो। भारत ब्राजिल पछि विश्वमा धेरै चिनी निर्यात गर्ने मुलुक हो। भारतबाट बङ्गलादेश, इन्डोनेसिया, मलेसियामा सबैभन्दा धेरै चिनी निर्यात हुने गरेको छ। यसअघि भारतले गहुँ निर्यातमा रोक लगाएको थियो। भारतको विदेश व्यापार महानिर्देशनालयले सूचना जारी गर्दै गहुँ निर्यातमा रोक लगाएको थियो। गहुँ उत्पादनमा पनि भारत विश्वको दोस्रो मुलुक हो। संयुक्त राष्ट्रसङ्घले अफगानिस्तानको सत्तामा रहेको तालिबान सरकारले एकपछि अर्को गर्दै महिला र बालिकाको अधिकारमा गरेको कटौतीप्रति चासो व्यक्त गरेको छ। राष्ट्रसङ्घीय सुरक्षा परिषदले महिला र बालिकाको मौलिक एवं मानव अधिकारका विषयमा गम्भीर हुन आग्रह समेत गरेको छ। तालिबान सरकारले लगाएका प्रतिबन्धबाट महिलाहरू शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका अवसरबाट वञ्चित हुनु परेको राष्ट्रसङ्घले बताएको छ। राष्ट्रसङ्घले त्यस्ता प्रतिबन्ध तत्कालै हटाएर महिलाहरूलाई पनि पुरुष सरह अधिकार दिन आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब खेल प्रसङ्ग। एसियन कप छनौटको तयारीमा रहेको नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीले कतारमा 2 मैत्रीपूर्ण खेल खेल्ने भएको छ। कतार फुटबल फेडरेसनले छनौटको तयारीमा रहेका 7 टोली बीच 5 मैत्रीपूर्ण म्याच तय गरेको हो। नेपालले ओमान र टिमोर लेस्टेसँग मैत्रीपूर्ण खेल खेल्नेछ। एसियन कप छनौटका लागि अहिले कतारमा नेपालसँगै अस्ट्रेलिया, जोर्डन, भारत, इस्ट टिमोर, ओमान र न्युजिल्यान्डको प्रशिक्षण क्याम्प भइरहेको छ। कतार फुटबल संघका अनुसार नेपालले टिमोर लेस्टेसँग आगामी शनिबार पहिलो मैत्रीपूर्ण खेल खेल्नेछ। खेल नेपाली समय अनुसार राति 9:45 बजे हुनेछ। ओमानसँगको खेल जेठ 20 गते हुनेछ। घरेलु मैदानमा झण्डै 1.5 महिनाको प्रशिक्षणपछि नेपाली टोली आजै कतार प्रस्थान गरेको हो। मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरी र सिनियर खेलाडी बीचको विवादका कारण टोलीमा अधिकांश युवा खेलाडी छन्। एन्फाले नवयुग श्रेष्ठलाई कप्तानीको जिम्मेवारी सुम्पिएको छ। एसियन कप छनौटको समूह ए मा रहेको नेपालले कुवेत, जोर्डन, इन्डोनेसियासँग खेल्नेछ। तेस्रो चरणको छनौटका शीर्ष टिम र 5 समूहबाट उत्कृष्ट दोस्रो हुने टिमले एसियन कपको अन्तिम चरणमा स्थान बनाउनेछ। सूर्य नेपाल प्रिमियर गल्फ च्याम्पियनसिपमा तेस्रो राउन्डको समाप्तिपछि शुक्रबहादुर राईले निरज तामाङ विरुद्ध 1 स्ट्रोकको अग्रता लिएका छन्। शुक्रले आज 6 अन्डर 66 को कार्ड लेखाउँदै कुल 16 अन्डर 200 स्कोर गर्दा हिजो शीर्ष स्थानमा रहेका निरजले 15 अन्डर 201 स्कोर गरेका छन्। निरजले आज 3 अन्डर 69 स्कोर गरेका हुन्। सूर्य नेपाल गल्फ टुरको 8औं र सिजनको अन्तिम इभेन्टको रूपमा रहेको प्रतियोगितामा एमेचर वाङचेन टोन्दुपले 2 अन्डर 70 को कार्ड लेखाउँदा समग्रमा 12 अन्डर 204 बनाएका छन्। चौथो स्थानमा रहेका भुवन नगरकोटीले 2 अन्डर 70 सहित समग्रमा 10 अन्डर 206 को कार्ड लेखाएका छन्। गोकर्ण फरेस्ट रिसोर्टमा भइरहेको प्रतियोगितामा 43 व्यावसायिक र 11 एमेचरले भाग लिएका छन्। प्रतियोगिताको विजेताको छिनोफानो भोलि हुनेछ। विजेताले 2,50,000, उपविजेताले 1,55,000 र तेस्रो हुनेले 1,10,000 रुपियाँ हात पार्नेछन्। प्रतियोगितामा उत्कृष्ट 21 भित्र अटाउनेलाई नगद पुरस्कारको व्यवस्था गरिएको आयोजकले जनाएको छ। अवस्था राति 8 बजे अर्को बुलेटिनका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी इन्द्र लक्ष्मी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।